श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। र आज मैले कुनै पनि व्यक्तिको औँलामा, तपाईँको यो दसैँवटा औँला मध्येमा कुनै पनि औँलामा यदि तिल छ भने समुद्र शास्त्र अनुसार जीवनमा विभिन्न घटनासँग जोडिएको हुन्छ। र आज यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिन उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। समुद्र शास्त्र अनुसार व्यक्तिको जीवनमा यसले शुभ र अशुभ तिलले पनि भाग्यलाई निर्धारित गरेको हुन्छ। र यदि तपाईँको हत्केला मा या तिल छ भने समुद्र शास्त्रले तिललाई जीवनका घटनाहरूसँग जोडिदिएको छ। र यो भनिन्छ कि शरीरमा तिल एक व्यक्तिको जीवनको बारेमा धेरै कुराहरूलाई दर्शाउने गर्दछ। यसै गरी तिल हुनु कुनैलाई शुभ हुन्छ, कसैलाई अशुभ हुन्छ, यो तिलको वर्तमान स्थितिले निर्धारण गर्छ। हत्केलाभित्र तिल देखियो भने यो शुभ मानिन्छ। कुनै पनि व्यक्तिको हत्केलामा तिल छ भने यो निकै शुभ मान्ने गरिन्छ र सुनिन्छ पनि। तर हत्केलाभित्र अड्किएको हरेक तिलहरू शुभ हुन्छन् भन्ने हुँदैन। र आज यसको बारेमा म तपाईँलाई विशेष रूपमा जानकारी दिनेछु। यदि औँला औँलामा तिल छ भने, कुनै पनि यी औँला औँलामा तिल छ भने, औँलामा तिल हुनुको अर्थ व्यक्तिले सरकारी क्षेत्रबाट, सरकारी जागिरबाट, सरकारी पद प्रतिष्ठाबाट समाजमा या उच्च पद प्रतिष्ठामा उच्च ठाउँमा रहेर जीवनमा उसले मान सम्मानको प्राप्ति गरेर उच्च पद प्रतिष्ठा आफ्नो पहिचान बनाउनमा सफल हुन्छ। साथै औँलाको तिल सूर्य पर्वतमा या हुनुको अर्थ तपाईँको यदि औँलामा सूर्य पर्वतमा तिल छ भने, यो औँलामा या सूर्य पर्वतमा यहाँ तिल छ भने यो व्यक्ति सामाजिक, सरकारी, राज्य, पद प्रतिष्ठा, समाज क्षेत्रबाट जनताको समर्थनका साथसाथ उसले सबै समस्याहरू सामना गर्नुपर्ने हुनसक्छ, जसले गर्दा उसको समाजमा केही छविहरू खराब हुन सक्छन्, केही गलत अर्थ र झुटा आरोपहरू पनि लाग्न सक्छन्। तपाईँले बिना गल्ती मुद्दा मामिला अदालतको भागी हुनुपर्ने हुन्छ यदि सूर्य पर्वतमा तिल भएमा। जेल कोर्ट कचारी, झुटा आरोप, मुद्दा मामिला, अनेक प्रकारका समस्याका सामना तपाईँले गर्नुपर्ने हुन्छ। त्यसै गरी चन्द्र पहाडमा तिल भएमा, चन्द्र पर्वत यो हो, चन्द्र पर्वतमा यहाँ तिल भयो भने कुनै व्यक्तिको हुनसक्छ। चन्द्र पर्वतमा तिल हुनु शुभ मानिँदैन। यो एउटा ग्रहण दोष जस्तै, चन्द्र ग्रहण जस्तै, काल सर्प दोष या चन्द्रमा पीडित भए जस्तै मानिन्छ। अक्सर मन स्थित रहँदैन, मन शान्ति रहँदैन, सानो सानो कुराले डर लाग्ने, डर्ने, अनि यसै गरी उसलाई कसैले धोका दिए जस्तो हुने, विभिन्न प्रेम एवं वैवाहिक जीवनमा समस्या हुने, यस्ता मानिसको विवाहपछि पनि अलिकति विवाह ढिलो हुने, विवाहपछि पनि जीवन त्यति सुखी नहुने, अनेक प्रकारका समस्याहरू भोगिरहनुपर्ने, यी विभिन्न समस्याहरू आउने गर्दछन्। र सानो औँलामा, यदि कान्छी औँलामा यदि तिल छ भने यस्ता व्यक्तिलाई केही अपार धनको प्राप्ति हुने गर्दछ, बिजनेस व्यापारबाट प्राप्ति हुन्छ, तर केही कठिनाई पनि बिचबिचमा आउने गर्दछन्। बीच औँलामा यदि तपाईँको यो माझी औँलामा यदि तिल छ भने, विशेष गरेर शनि पर्वतमा तिल छ भने, यहाँ तिल छ भने यस्ता व्यक्तिहरू जीवनमा धेरै प्रगतिहरू, उन्नतिहरू गर्छन्। तर तिल हुनु शुभ मान्दैन, तर पनि भाग्यले यस्ता व्यक्तिलाई साथ कहिले दिन्छ कहिले दिँदैन, तर जीवन सङ्घर्ष गर्दै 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 बित्ने गर्दछ। अनि औँलामा तिल, यदि औँलामा रहेको तिलले मानिसलाई मेहनती बनाउँछ, र औँला मुनि भएको, यदि औँलामा माथि भएको तिलले चाहिँ मेहनती र एकदमै सङ्घर्ष काम कर्म गर्ने बनाउँछ भने, औँला मुनितिर यदि तिल छ भने यस्ता व्यक्तिलाई प्रेम सम्बन्धमा या अन्य जीवनको धेरै कारणहरूमा समस्याको सामना गर्नुपर्ने हुनसक्छ। यस्ता व्यक्तिहरू धेरै खर्च गर्छन्, यस्ता व्यक्ति जीवनमा पैसाको कमी तर हुँदैन, पैसा भए पनि उनीहरूलाई सुख मिल्दैन। अनि यसै गरी हत्केलामा तिल छ भने व्यक्तिको धेरै नाम, दाम, धन, पैसा कमाउनमा मद्दत गर्छ त्यो तिलले। हत्केलामा यदि यो मध्यभावमा तिल छ भने व्यक्तिले पैसाहरू कमाउन, नाम कमाउन, धन कमाउनमा एकदमै माहिर हुन्छ, तर खर्च पनि त्यत्तिकै हुन्छ, बचत कम हुन्छ। दाहिने हातको माथिल्लो भागमा तिल भएमा मानिसलाई धनी र अत्यन्त सुखी पनि बनाउने गर्दछ। यसरी तिल छ भनेदेखि तिल हुने व्यक्तिहरूको भाग्य चाहिँ मध्य भागमा, हत्केलाको मध्य भागमा यदि तिल भएमा व्यक्तिले अनेक प्रकारको जीवनमा सफलता प्राप्ति गर्दछ। यदि कुनै पनि कान्छी औँलासँग सम्बन्धितको कुरा गर्दा, यदि तपाईँको लागि तिल छ भने त्यो व्यापारमा, व्यवसायमा र प्रगति गरेर कहिलेकाहीँ व्यापारमा
पार्टनरमा काम गऱ्यो भने धोका हुन सक्ने सम्भावना विशेष रूपमा यहाँ गएर तिलाउँदाखेरि त्यो समस्याहरू पनि आउँछन्। तर सहयोगी भावना हुन्छ, अङ्कारवादी र रिसा हुन्छ, धेरै नजिकका साथीहरू पछि गएर तपाईँको लागि शत्रुता बन्ने गर्दछन्। र यदि कुनै पनि व्यक्तिको कान्छो यो औँलाभन्दा कान्छी औँला अलिकति औलो लामो भयो, त्यसमा तिल छ भने यस्ता व्यक्तिहरू आवश्यकता समयमा मानिसलाई मद्दत गर्न तयार हुन्छन्। यस्ता व्यक्तिहरू आफन्त विशेष गरी जीवनसाथीप्रति गहिरो स्नेह माया प्रेमहरूको वृद्धि हुन्छ, जसका कारणले गर्दा उनीहरू कुनैलाई पनि सहयोग गर्नमा अगाडि बढ्छन् यदि यसरी औँलामा तिल छ भने। र जसका कारणले गर्दाखेरि उनीहरू जीवनमा अपार रूपमा सफलता पनि प्राप्त गरेको देखिन्छ। अब यसै गरी तपाईँको लागि शुक्र पर्वतमा तिल छ भने यस्ता व्यक्तिहरूले भौतिक सुख सुविधा समृद्धिहरू पनि प्राप्त गरेको देखिन्छ, उनीहरूलाई ठुल्ठुलो कारोबारमा पनि सफलता मिल्ने गर्दछ। र यस्ता व्यक्तिहरू जीवनमा नाम दाम इज्जत पैसा समेत कमाउने गर्दछन्। र कुनै पनि सामुद्री शास्त्र अनुसार यदि तिल हुनु शुभ र अशुभ दुवै पक्षलाई दर्शाउने गर्छ, जसका कारणले गर्दाखेरि यो तिललाई चाहिँ हामीले समुद्र शास्त्र अनुसार बुद्धिमान धनी भाग्यशाली जुन मध्य भागमा हत्केलाको मध्य भागमा तिल हुन्छ त्यो व्यक्तिले जीवनमा समाजमा प्रगति गर्छ। औँलामा तिल छ भने ठुलो भाग्यको कुरा हो। र अर्को कुरा चाहिँ तिलले कुशल साहसी नेता पनि बनाउँछ, व्यक्तिगत जीवनमा शुभ ठाउँमा तिल हुनु पर्यो। र यसै गरी शनि पर्वतमा तिल भएमा समाजमा उसले प्रतिष्ठाको प्राप्ति गर्छ, धनको वृद्धि गर्छ। शुक्र पर्वतमा तिल भएमा औँला तल उठेको छ भने यस पहाडमा तिल छ भने मानिस सुन्दर आकर्षण कला सङ्गीत क्षेत्रमा र यसै गरी रचनात्मक तरिकाले राजशाही सुख जीवनको भोगी हुन्छ, सुख सुविधाको प्राप्ति हुन्छ, विलासितापूर्ण रूपमा ऊ उपभोग गर्न पाउँछ, अनेक प्रकारका गहरा गहना रत्न मणिहरू र प्रेम जीवनमा सफल हुन्छ, प्रेम विवाह सफल हुन्छ, सानातिना कुरामा पार्टनरसिपसँग झगडा हुने विश्वास पनि कहिलेकाहीँ हुन्छ। बीच औँलामा तिल भएमा यो ठुलो भाग्यको कुरा हो, जुन शनि पर्वतमा गएर तिल बन्छ भने ऊ बुद्धिमान धनी कुशल करियरमा शिक्षामा सफलता प्राप्ति गरेर जीवन सुखी हुने गर्छ। र चन्द्र पर्वतमा तिल भयो सानो औँलाको तलभागमा यदि तिल भयो भने यहाँ तपाईँको यो चन्द्र पर्वतमा तिल भयो भने कहिलेकाहीँ एकदमै समस्याहरू पनि आउँछन्, कहिलेकाहीँ एकदमै खुसी हुन्छ, कहिलेकाहीँ एकदमै मनोरञ्जनशील र कल्पनाशील बनाउँछ भने कहिलेकाहीँ व्यक्तिलाई कला सङ्गीततिर धकिल्छ, छिनछिनमा मन परिवर्तन हुन्छ, मनले कुनै पनि कुराको निर्णय लिन सक्दैन, बेचैनी अशान्ति उसको मनमा छटपट धेरै भइरहेको देखाउँछ, जसका कारणले गर्दा उनीहरूलाई आफ्नो सही निर्णय लिनमा निकै कठिनाइ निकै समस्याहरू बाधाहरू उस व्यक्तिले भोग्नुपर्ने हुन्छ। यस्तो अवस्थामा ऊ आफ्नो कुनै पनि सही निर्णय लिएर आफ्नो व्यापारलाई सही तरिकाले गर्नमा उसलाई अनेक प्रकारका बाधाहरू आउँदै गर्दछन्। र यसै गरी औँलासँग सम्बन्धित यदि तपाईँको कुनै पनि औँलाहरूमा त्यसरी तिल छ भने कान्छी औँलादेखि माझे औँलासम्ममा समाजमा धन वृद्धिहरू आदि गराएर पनि पटक पटक समस्याको सामनाहरू गर्नुपर्ने हुन्छ। दसैँ औँलाभन्दा हामीले तपाईँको छवटा औँला मा यदि लगातार तिल छ भने उनीहरू कहिल्यै पनि धनको अभाव नहुने र हस्तरेखा अनुसार तपाईँको लागि पाँचैवटा औँलामा यदि तिल छन् भने यस्ता व्यक्तिहरू नाम दाम इज्जत माथि जस्तै शङ्खको ठाउँमा यस्ता यस्ता ठाउँमा तिल छ भने त्यो व्यक्ति समाजमा प्रत्येक क्षेत्रमा उसले नाम दाम इज्जत धन सम्पत्ति कमाउने गर्दछ र सुखी जीवनको प्राप्ति गर्ने गर्दछ। यो सम्पूर्ण जानकारीहरू पनि आज तिलको विषयमा थियो। यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर यहाँहरूका बारेमा उपस्थित हुने नै छु। यहाँहरूले सक्दो भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। राधेश्याम हरहर महादेव।